हेलो गाइस अनि नमस्ते सबैजनालाई सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई पाल्डेन डोल्माको तर्फबाट धेरै धेरै धन्यवाद र यति धेरै माया र सपोर्ट दिनुभएकोमा धेरै धेरै अघि पनि यसरी नै सपोर्ट गरिरहनुहोस् होला त्यसको लागि हामी पाल्डेन डोल्माको तर्फबाट धेरै धेरै धन्यवाद र पाल्डेन डोल्मा ब्लगमा यदि तपाईहरु नयाँ हुनुहुन्छ भने प्लिज लाइक गर्नु सब्स्क्राइब गर्नुहोस् होला सब्स्क्राइब गरेपछि लाइक अनि शेयर पनि गरिदिनुहोस् होला र बेल आइकन अन गरिदिनु भएको छैन बेल आइकन झट्टैभन्दा झट्टै अन गर्नुहोस् होला ताकि पाल्डेन डोल्माको ब्लग तपाईहरुको समक्षमा झट्टैभन्दा झट्टै आइपुगोस् र आजको ब्लग स्टार्ट गर्नेछ र के कस्तो रहेछ तपाईहरुले हेर्दै गर्नुहोस् होला पाल्डेन डोल्मा ब्लग र हामी चाहिँ फाइनली यहाँ आइपुगे हाम्रो हेरिटेज है एकदमै फेमस ठाउँमा र हामी जानेछौँ र भित्र हेर्नेछौँ र के कस्तो रहेछ भनेर है हेर्दै गर्नुहोस् होला भित्र चाहिँ अब यस्तो रहेछ है टोय स्टोरहरू पनि रहेछ तपाईको स्टेसन यहाँ चाहिँ यस्तो प्रकारले बनाएको रहेछ है अहिले चाहिँ पहिले चाहिँ यस्तो थिएन अहिले चाहिँ चेन्जेस आएर चाहिँ अब धेरै कुरो पनि राम्रो देख्न पाइयो दार्जिलिङ टी स्टल छ है यहाँ चाहिँ टोय ट्रेन इन्फर्मेसन एन्ड बुकिङ काउन्टर छ है यहाँ चाहिँ बुक पनि गर्नु सकिन्छ तपाईँले बुक गरेर चाहिँ टोय ट्रेनको मजा पनि लिन सक्नुहुन्छ है अलिक त बस्ने ठाउँहरू पनि मजाको बनाएको रहेछ रिजर्भेसन टाइम पनि छ है रिजर्भेसन टाइम तपाईँले हेर्नुहुन्छ 8 hours to 17 hours छ यस्तो प्रकारले बनाएको रहेछ र बुकिङ काउन्टरको अगाडि चाहिँ है अब यस्तो होला सिटिङ एरेन्जमेन्टहरू पनि गरिदिएको रहेछ जुन चाहिँ स्टलहरू पनि मजाको स्टलहरू पनि छ है सपहरू पनि छ र पहिला चाहिँ त्यस्तो थिएन है अब अगाडि हेर्दै जाउँ के कस्तो रहेछ भनेर है यहाँबाट पनि देखाइदिनु पर्यो आउ न बाहिर रोड साइडबाट चाहिँ यस्तो खालको देखिन्छ जो चाहिँ अघि चाहिँ म भित्र काउन्टर सेटबाट आएको थिएँ है अहिले चाहिँ बाहिरबाट देखाउँछु तपाईलाई क्या भाई अल्छी लगे क्या फोटो खींच ल फोटो तो पूरा खींची सके बिहान फोटो नखिच्ने तो कुरा आएन नि है मैं फोटो खींचे पूरा आज वेदर पनि दामी छ है यहाँ है माउन्टेन एभरेज पनि यहाँबाट एकदम राम्रो भ्यू देखिन्छ यो सन्दकपुर पर्छ यो कस्तो क्लियर देखिन्छ है मजाले देखिन्छ फोटोहरु क्लिक गर्दैछ यो चाहिँ हाम्रो हेरिटेज स्टेसन हिल स्टेसन देखाइसकेँ सम्पूर्ण है भित्र अनि बाहिरबाट तपाईँहरूलाई देखाइसकेँ र यो चाहिँ सकियो हो गाइस आजको ब्लग यति नै छ है तपाईँलाई के कस्तो लाग्यो र कुन चाहिँ पार्ट तपाईँलाई राम्रो लाग्यो है कमेन्ट बक्समा तपाईँले कमेन्ट गर्नु सक्नुहुन्छ र कमेन्ट छोड्न सक्नुहुन्छ है कुन चाहिँ यो हाम्रो दार्जिलिङ हिल स्टेसनको कुन चाहिँ पार्ट राम्रो लाग्यो तपाईँलाई के मन पर्यो भने कमेन्ट बक्समा कमेन्ट छोड्न सक्नुहुन्छ यदि पाल्डेन डोल्माको ब्लगमा नयाँ हुन्छ भने तपाईँले सब्सक्राइब गर्नुहोस् सब्सक्राइब गरेपछि लाइक अनि सेयर पनि गरिदिनुहोस् होला यदि बेल आइकन अन गर्नु भएको छैन भने बेल आइकन पनि जति भन्नुभयो अन गर्नुहोस् होला नेक्स्ट टाइममा तपाईहरुसँग अवश्य नै मिल्नेछु त्यतिन्जेल हेर्दै गर्नुहोस् होला पाल्डेन डोल्मा ब्लग र त्यतिन्जेलको लागि बाइ बाइ।